अहिले चाहिँ फिलहाल गोरु जोतेर म रेस्ट गर्दैछु। बेसी गरम छ। हेर न पसिना के साह्रो निस्केको मलाई। सायद गरमले गर्दा होला। बेसी गरम छ आसाममा। मैले फिलहाल अहिले बसिरहेको छु। यहाँ चाहिँ देख्नु भएको छ गोरु। यो गोरुहरू मैले यति जोतिसकेँ। यता अहिले सकेर खुल्लिनु पर्ने छ। गरम बेसी छ है। यता पुरा जोतेको छ। चहल गरौँ। अनि म यहाँ फिलहाल रुखको फेदमा बसिरहेको छु। अहिले चाहिँ साह्रै गरम भएर कस्तो पसिना निस्केछ। सबैलाई माया गर्दिनु, हेर्दिनु, म लाइक कमेन्ट गर्दिनु म। गरमले के आँखामा पुरा पसिना पर्छ।